वर्ष दिनको तिज पनि आयो, पुरो साल पनि माइत जान पाइएन। जान त मन छन् तर के गर्नु, म जस्तै अभागी चेलीलाई त कहिल्यै पनि तिज नआओस्। होइन, यो भाडा माध्यमले कति ढिलो गरिरहेको छ यहाँ तैँले, छिटो भाडा माध्यमले घाँसखान जाइ। हुन्छ आमा, गइहाल्छु नि, कति गाली गरिरहनु भएको। होइन, अझ मुख मुखै लाग्छस्, मुख मार्दै छिटो चलाउँछ, काम सबै ढिलो गर्छ। मेरो भाग्य नै खोटो रहेछ, म जस्तो अभागीलाई त कुनै पनि चाल गर्न आओस्। सासूको यस्तो दुर्व्यवहार छ, श्रीमान पनि जडिया, कति सहेर बस्ने होला। हे भगवान्, यार साथीहरू, जिन्दगीमा केही गर्न नसकिने भयो यार। यता गरियो, उता गरियो, केही उपाय लागेन यार। के गर्ने केटा हो, पढेर पनि जागिर खान सकेन। डोन्ट वरी ब्रो, दुई दिनको जिन्दगी हो, मरिलानु के छ र, खाएरै मर्ने हो। रिल्याक्स ब्रो, रिल्याक्स। तिज पनि नजिकै आइसक्यो, घरमा बुढीलाई माइत नपठाएको पनि दुई तिन वर्ष भइसक्यो। आफ्नो यो हालत छ, बुढीलाई एउटा साडी किनिने औकात छैन, खाली हात पनि के पठाउनु हो माइत केटा हो। त्यसैले साथीहरू, हामी जस्ता लफङ्गाले बिहे नगरेकै बेस छ। ल केटाहरू, जाम अब। तिमी माइत नजाने हुन त यस्तालाई के थाहा, के तिज के चाड पर्व, घरमा पनि केही नहुने, त्यसमाथि झन् जडिया पनि हैरान छ बिचारीलाई। हेर न बुढी, म त खतम भइसकेँ, केही पनि गर्न सकेन। न त पैसा नै कमाउन सक्यो बुढी, न त तिमीलाई खुसी दिन नै सक्यो। के बुढी तिमी रोएको, प्लिज बुढी नरौ न, तिमीलाई मैले पीडा मात्रै दिएँ। म बुझ्छु बुढी तिमीलाई कति पीडा छ भनेर, हाम्रा सुखको दिन कहिल्यै नआउने भए। ए बुहारी, कति ढिलो गरे तँले, फेरि त आउनु छिटो। अब तिज पनि आउनु लाग्यो, हेर बुढी, अब छोरीले लिन जानु पर्यो। ए हो त नि, तिज त आइसक्यो त, पोहोर साल पनि आएन, यो साल त जसरी भए पनि लिएर आउनु होला नि। ल, यसपटक त म आफै लिएर आउँछु। ल अब म गइजान्छु, बाटोमा पानी सानी पर्ला, छाता देऊ न त बुढी। छैनन् क्या घरमा जुना? बुवा, दर्शन। दर्शन छोरी, छोरी तिमीलाई कस्तो छ, टाढा भएर भेट्न आउनु पनि पाइएन, पोहोर सालको तिजमा आउँछु भनेर पनि आएनौ, यो साल त लिएरै जानु पर्ला छोरी तिमीलाई। हामी सबैलाई सन्चै छ, मम्मीलाई कस्तो छ नि? हामी सबैलाई सन्चै छ, बरु ज्वाइँ साहबलाई देखेन। ज्वाइँ काममा जानु भएको छ, आमा चाहिँ छोरीको घरमा जानु भएको छ, केही दिनपछि आउनुहुन्छ होला। घरमा कोही हुनुहुँदो रहन्छ, मसँग जान्थ्यौ त छोरी? जान त मन छ नि बुवा, तर कसैलाई नसोधेर कसरी जानु। बरु हजुर पनि सासू आमा नआउन्जेलसम्म यतै बस्नुहोस् न बुवा। छोरी म यता बस्नु मिल्दैन, म अहिले गइहाल्छु, ल यसपटक जसरी भए पनि ज्वाइँलाई लिएर आउनु, म गएँ।
बुवा चिया बनाउँछु खाएर जानु न नै पर्दैन छोरी म गइहाल्छु।